सुप्रभात। यो सीआईएन को साझा खबर हो। उषा तामाङसँगै राजन रुचालको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2079 साल पुस 27 गते बुधबार, जनवरी 11 तारिक सन् 2023, नेपाल सम्मत 1143, माघ कृष्ण पक्षको चतुर्थी तिथि, पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस पनि आजै। रुकुम पश्चिमको आफ्नो एफएमलाई 8औं वर्ष प्रवेशको अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डलाई संसदको असाधारण विश्वास, कांग्रेस प्रतिपक्ष बन्न पनि अयोग्य, लोकतन्त्रमा बलियो प्रतिपक्ष नहुनु चिन्ताको विषय भएको विज्ञहरूको भनाई। सभामुखको निर्वाचन माघ 5 मा हुने, बागमतीमा मन्त्रालयको संख्या घटाइदै अझै 46 पालिकामा राष्ट्रिय बिजुली पुगेन। 13,000ले पाए कोरोना बीमाको रकम, हुम्लामा अनुदानका चुला बेवारी से 2/3 विद्यार्थीमा न्यूनतम क्षमता पनि पाइएन। जलवायु परिवर्तनका कारण हिमालय र हिन्दुकुश पर्वतमालाको वातावरण नराम्ररी प्रभावित बन्दै नेटो र ईयू बीच सहयोग सम्बन्धी तेस्रो संयुक्त घोषणा पत्रमा हस्ताक्षर। 17 जनाको मृत्यु भएपछि पेरूमा रात्रिकालीन कर्फ्यू लगाइयो। र नेपाल T20 लीगको उपाधिका लागि आज लुम्बिनी र विराटनगर खेल्दै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोड़ौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबैभन्दा शुरूमा प्रधानमन्त्री प्रचण्डलाई संसदको असाधारण विश्वास सम्बन्धी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट असाधारण बहुमत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभामा हिजो उपस्थित 270 सांसद मध्ये 268 जनाले दाहाललाई विश्वासको मत दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले सत्ता गठबन्धन बाहिरका कांग्रेस, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीको समेत मत पाएका हुन्। नेपाल मजदूर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसीले मात्र विपक्षमा मतदान गर्नुभएको छ। प्रतिनिधि सभा 275 सदस्य मध्ये कांग्रेसका टेक बहादुर गुरूङ निलम्बित छन्। कांग्रेसका किशोर सिंह राठौर, अम्बिका बस्नेत र मनोरमा शेरचन हिजो उपस्थित थिएनन्। सभामुखको भूमिकामा रहेका ज्येष्ठ सदस्य पशुपति शमशेर राणा मतदानमा सहभागी हुनु भएन। प्रतिनिधि सभाका 275 सदस्य मध्ये 138 ले साथ दिँदा दाहालका लागि बहुमत पुग्थ्यो। दाहाल 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। कांग्रेस, एकीकृत समाजवादी र लोसपाले समेत समर्थन गरेपछि दाहाललाई 79.25% सांसदबाट विश्वासको मत प्राप्त भएको हो। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 268 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नु भएको प्रस्ताव बहुमतले प्रमाणित भएको घोषणा गर्दछु। सरकारलाई विश्वासको मत दिएको कांग्रेसले प्रतिपक्षमा बस्ने बताएको छ। सरकारलाई समर्थन गरेर प्रतिपक्षको बेन्चमा बसेको नजिर भए पनि कानूनमा भने त्यस्तो व्यवस्था छैन। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन अनुसार विपक्षी दलको परिभाषामा सरकारलाई समर्थन गर्ने दल पर्दैनन्। ऐन अनुसार 10% सांसद नभएको दल पनि प्रमुख प्रतिपक्ष हुँदैन। साना दललाई प्रमुख प्रतिपक्ष दलको जिम्मेवारी दिनुपर्ने अवस्थामा निर्णयको अधिकार ऐनले सभामुखलाई नै दिएको छ। सीआईएनसँग कुराकानी गर्दै राजनीतिक विश्लेषक हरि शर्माले यो लोकतन्त्रका लागि चिन्ताको विषय भएको भन्दै कांग्रेसले सरकारसँग पद र शक्ति बाँडफाँडको सहमति गरेको छ कि भन्ने आशंका जन्माएको बताउनुभयो। प्रश्न कसले गर्छ संसदमा? मेरा विभिन्न विषयहरूलाई सामूहिक रूपमा प्रश्न कसले उठाउँछ भन्ने हो। अब एकजनाले प्रश्न उठाउँदा पनि ठिकै छ, किनभने प्रश्न मर्दैन। प्रश्नले नै लोकतन्त्रको मर्मलाई जीवित राख्छ। भन्दा भन्दै पनि विधिका सन्दर्भमा, नीति निर्माणका सन्दर्भमा के हामी सबै एकै खाले सोच्छौं? हैन, हामीले हरेक चिजलाई एकै दृष्टिकोणले हेर्छौं अथवा कुनै कुरालाई हेर्दाखेरि सत्य असत्य छुट्याउने क्रममा, राम्रो नराम्रो छुट्याउने कुरामा विविधतालाई हामीले हेर्छौं कि हेर्दैनौं? एउटै सार्वजनिक नीतिको सवालमा विभिन्न पक्ष र पहलुहरू हुन्छन्। त्यसलाई हेर्नको निम्ति
निम्ति पनि संसदमा बहुल विचारको उपस्थिति महत्त्वपूर्ण हुन्छ। नेपाली कांग्रेसले यदि भोट नहालेको भए पनि, समर्थन नगरेको भए पनि सरकार बन्थ्यो। प्रचण्डलाई नेपाली कांग्रेसले समर्थन गर्नुको अर्थ के हो? समर्थन गर्नुको अर्थ के हो भने सत्ताका अरू राजकीय संस्थाका अरू क्षेत्रहरूमा केही लेनदेनको कुरा हो अथवा उनीहरूको बीचमा गठबन्धन हुँदाखेरिको केही कुराकानी हो कि भन्दाखेरि त्यसले धेरै पारदर्शिताको खोजी गर्दछ। किन त्यो भयो? र यदि हामी कोही पनि प्रतिपक्षमा बस्न चाहँदैनौँ भने लोकतन्त्रमा चुनावको मतलब के हो त? कोही न कोही त हार्छ। सरकारलाई एकाएक विश्वासको मत दिएर कांग्रेसले आफैमाथि राजनैतिक, संवैधानिक र नैतिक प्रश्न उठाउन सकिने जोखिम मोलेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएदेखि संसदमा विश्वासको मत लिने बेलासम्मका घटनाक्रम, भेटघाट र शीर्ष नेताका अभिव्यक्ति हेर्दा कांग्रेसले सत्ता राजनीतिको हिस्सासँगै अरू रणनीतिक कारणले यस्तो कदम उठाएको देखिन्छ। प्रतिनिधि सभाको शुरूआती बैठकमै संसद विघटनको मुद्दाले प्रवेश पाएको छ। बहसको शुरूआत संसद विघटन प्रधानमन्त्रीको अधिकार हो वा संविधानको व्याख्यामा भर पर्छ भन्नेमा केन्द्रित छ। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिनुअघि संसद विघटनको विषयमा दलका शीर्ष नेताहरूको रोचक घोचपेच सुनियो। छलफलमा भाग लिँदै कांग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटन गर्नु वैध थियो भन्ने एमाले अध्यक्ष ओलीको अभिव्यक्तिप्रति ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले संविधानको पूर्णकालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ। वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो। लगत्तै सम्बोधन गरेका एमाले अध्यक्ष ओलीले देउवालाई मौका अनुसार व्याख्या नगर्न आग्रह गर्दै 2059 जेठ 8 गते गरेको संसद विघटन स्मरण गराउनुभयो। अनि सरकारलाई समर्थन नगर्ने, प्रतिपक्षमा बस्ने तर विश्वासको मत दिने कांग्रेसको चरित्रप्रति ओलीले आशंका मिश्रित कटाक्ष गर्नुभयो। यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। रोल क्रम अनुसार बोल्ने पालो ढिलो गरी आए पनि देउवाको बोलीमा लोली मिलाउँदै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कसैको लहरको भरमा प्रतिनिधि सभा विघटन गर्न नपाइने बताउनुभयो। यही रोस्टरमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ। यो मान्यता यो गठबन्धन दलको हो। यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक संकेत दिन्छ। त्यस्तो कदम फेरि नचालियोस्। संसद विघटनका बारेमा नेताहरूको सवाल जवाफ सुनेपछि जवाफ दिन प्रधानमन्त्री प्रचण्ड रोस्टममा उक्लनुभयो। प्रतिनिधि सभा विघटन ठिक कि बेठिक भन्ने बहसतर्फ जान नचाहेको भन्दै उहाँले संविधानको कार्यान्वयन गर्नेतर्फ आफू प्रतिबद्ध रहेको बताउनुभयो। भोलि संविधान संशोधन गर्ने कुरा, संविधानलाई परिमार्जन गर्ने कुरा, त्यसलाई नयाँ ठाउँमा पुर्याउने कुरा हुन सक्दछ। तर 72 को संविधानले जे अंगीकार गरेको छ, संशोधन नहुँदासम्म, परिमार्जन नहुँदासम्म त्यसैको मर्म र भावना अनुसार अगाडि बढ्न हामी सबै प्रतिबद्ध छौं। रोचक के थियो भने संसद विघटनको विषयमा नेताहरूले बोलिरहँदा सम्बन्धित दलका सांसद कुन बेला ताली बजाउने भनेर झुकिरहेका देखिन्थे। हुन पनि कांग्रेसले समेत विश्वासको मत दिएपछि सांसदहरू को सत्ता पक्ष को प्रतिपक्ष अन्यलमा छन्। संसदमा बलियो प्रतिपक्ष नहुँदा सरकार निरंकुश बन्ने खतरा बढ़ेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संशय व्यक्त गर्नुभयो। मैले बुझेको चाहिँ संसदमा तपाईँ चाहिँ प्रतिपक्षी हुन्छ, बलियो शक्तिशाली चाहिँ प्रतिपक्षी भएन भने त्यो सरकार तपाईँ चाहिँ निरंकुश हुन्छ, त्यसले जे मनलाई उही गर्छ। केसीसँगै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले पनि विश्वासको मत दिनु भएन। केसी र सुवालले विपक्षमा मतदान गरे पनि संसदीय प्रणालीको ढुकढुकी मानिने प्रतिपक्ष कमजोर हुने देखिएको भन्दै राजनीतिक विश्लेषकले चिन्ता व्यक्त गरेका छन्। सोभिता रिसाल, सीआईएन, काठमाडौँ। यसैबीच प्रतिनिधि सभाको सभामुख चयनका लागि माघ 5 गते चुनाव हुने भएको छ। बैठक सञ्चालन गरिरहनुभएका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले माघ 5 मा सभामुखको निर्वाचन हुने जानकारी दिनुभयो। संघीय संसद सचिवालयले सभामुख चयनका लागि माघ 3 गते सूचना निकाल्नेछ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा स्थानीय सरकारको प्राथमिकतामा रहेका जनसरोकारका विषय, शिक्षा क्षेत्रमा सुधार नल्याइकन अरू क्षेत्रमा ल्याएको सुधारले त्यति धेरै परिणाममुखी हुँदैन। नजिकै गाउँ हाम्रो वडामै स्वास्थ्य केन्द्र बनाइराखेका छौं।
बागमतीमा मन्त्रालयको संख्या घटाइँदै अझै 46 पालिकामा राष्ट्रिय बिजुली पुगेन लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। जाडो बेला हिमालयमा हिउँले चिसो पहाडमा तुषारोले मधेसमा हर्ले गाने दाइको कामै हजुर सूचना र सन्देश दिने चिसोबाट क्यारी बस्ने सुन्नुस् गाउँछ हर्ले र्याई र्याई सारङ्गी तारा चिसोबाट जोगिनुस् हजुर दिउँसो भन्दा साँझ बिहान चिसो हुन्छ धेर न्यानो लुगा लगाएर हिँडौँ बाहिर फेर बुढाबुढी बालबच्चाको विशेष ध्यान राखौं दमखोकी निमोनिया हुनबाट जोगाउँ चिसो लाउला रोगले साताउला तातो पानी पिउनाले जोगाउला कोइला बाली निदाउँदा निसासिने डर छ राम्रोसँग आगो निभाइ सुत्न जानुपर्छ तातो खानु झोलिलो पोसिलो न्यानो हुने उपाय सजिलो। सार्वजनिक हितका लागि सामुदायिक रेडियो प्रसारक संघ अकुराब। सबैलाई नमस्कार। अध्यक्ष उपाध्यक्ष सदस्य सबै पो आउनुभएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं। अनि के छ निष्कर्ष सुनौ न त। बाढ़ी पहिरो भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति कानून मापदण्ड बनाउने र कार्यान्वयन अनुगमन नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो। पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईका सुझाव पनि समेटिन्छन् है। विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला बालबालिका अपाङ्गता भएका यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू दिदीबहिनीहरूले सही कुरा उठाउनु भयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न? विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ। विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकुराब नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईले देशभरिका सामुदायिक रेडियो सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। मोबाइल एप नेपाली पात्रोबाट पनि सीआईएनको साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकमा बागमतीमा मन्त्रालय घटाइँदै शीर्षकमा सुभाष बिडाडी लेख्नुहुन्छ। बागमती प्रदेश सरकारका मन्त्रालयको संख्या घटाइने भएको छ। मुख्यमन्त्रीमा शालिग्राम जमकटेलले शपथ ग्रहण गरेसँगै हिजो मन्त्रालय घटाउने प्रक्रिया अगाडि बढ़ाउनु भएको हो। संख्या निर्धारण गर्न उहाँले कार्यदल गठनको पहिलो निर्णय गर्नुभएको छ। प्रदेशका प्रमुख सचिव मुकुन्द प्रसाद निरौलाको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले 15 दिनभित्र प्रतिवेदन बुझाउनेछ। त्यसका आधारमा मन्त्रालय संख्या टुंगो हुनेछ। अघिल्ला मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेको कार्यकालमा मन्त्रालय संख्या 8बाट बढ़ाएर 14 पुर्याइएको थियो। नयाँ पत्रिका दैनिकमा 2/3 विद्यार्थीमा न्यूनतम क्षमता पनि पाइएन शीर्षकमा भवानी सौर गौतमले खबर लेख्नु भएको छ। विद्यालय तहका विद्यार्थीमा न्यूनतम सिकाइ उपलब्धि नै नाजुक देखिएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रको नेशनल एसेसमेन्ट अफ स्टुडेन्ट अचिभमेन्ट नासा रिपोर्ट अनुसार पछिल्ला वर्षमा विद्यार्थीको न्यूनतम सिकाइ झनै कमजोर भएको हो। साथै प्रदेशका सामुदायिक र निजी गरी 900 विद्यालयमा कक्षा 8मा अध्ययन गर्ने झण्डै 22,000 विद्यार्थीमाथि सन् 2020मा केन्द्रले गरेको अध्ययनमा 32.1% विद्यार्थीले मात्रै न्यूनतम तहको क्षमता देखाएका छन्। केन्द्रले गणित विज्ञान नेपाली र अंग्रेजी विषयमा उनीहरूको क्षमता परीक्षण गरिएको जनाएको छ। बागमती गण्डकी र लुम्बिनीबाट मात्रै औसत भन्दा राम्रो नतिजा
प्राप्त भएको छ भने यसमा अभिभावकको पेशा व्यवसायदेखि विद्यार्थीको उमेर र गतिविधिसम्मले सिकाइमा प्रभाव परेको अध्ययनले देखाएको छ। कक्षा 8मा पढ्ने 22,000 विद्यार्थीमाथि भएको सरकारी अध्ययनको निष्कर्ष 68% विद्यार्थीले न्यूनतम स्तरको क्षमता पनि नदेखाएको प्रमुख शैक्षिक गुणस्तर परीक्षण केन्द्रले जनाएको छ। सोही पृष्ठमा यातायातकारले प्रमुखलाई 8 महिना कैदको फैसला शीर्षकमा खबर छ। सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको नतिजा फेरबदल तथा राजस्व चुहावट मुद्दामा विशेष अदालतले यातायात कार्यालय एकान्त कुनाका सवारी चालक अनुमति पत्र कार्यालयका तत्कालीन प्रमुख आनन्द केशरी पोखरेललाई 8 महिना कैद र 9,000 जरिवानाको फैसला सुनाएको छ। उनले लाइसेन्सको ट्रायलमा फेल भएका तथा अनुपस्थित रहेकाहरूलाई पास गराएको, फेल भएको 3 महिना नपुग्दै पुनः ट्रायलमा समावेश गराएको तथा नयाँ लाइसेन्स बाँड्दा सरकारी राजस्व रकम नलिएको अभियोग लगाउँदै अख्तियारले 3 वर्ष अघि मुद्दा चलाएको थियो। उनी सहित 38 आरोपी मध्ये 7 जनालाई दोषी ठहर गर्दै अदालत 31 जनालाई भने सफाई दिएको छ। कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा 46 पालिकामा पुगेन राष्ट्रिय बिजुली शीर्षकमा सीमा तामाङले लेख्नु भएको छ। मुलुक लोड सेडिङ मुक्त भइसक्दा पनि भोजपुर स्थित हतुवागढ़ी गाउँपालिकामा बल्ल 18.75% मात्रै विद्युतीकरण भएको छ। भोजपुरकै आमचोक र साल्पा सिलिछो गाउँपालिकामा अझै विद्युतीकरण हुन सकेको छैन। बाजुरा स्थित गौमूल गाउँपालिका पनि विद्युत विहीन गाउँपालिका हो। गौमूल सहित बाजुराका हिमाली, बुढीनन्दा, स्वामी कार्तिक खापर, खप्तड, छेडेदह, जगन्नाथ गाउँपालिका पूर्ण रूपमा विद्युतीकरण भइसकेका छैनन्, पूर्ण रूपमा विद्युत विहीन अवस्थामा छन्। भोजपुर र बाजुराका जस्तै मुलुकका 46 पालिकामा नेपाल विद्युत प्राधिकरणले बिजुली पुर्याउन सकेको छैन। केही ठाउँमा सोलरको भर छ, तर घाम नलागेका बेला न सोलर चार्ज हुन्छ न त्यसले उज्यालो दिन्छ अनि गाउँ नै अन्धकारमय बन्छ। नेपालका प्रायजसो गाउँहरूको अवस्था त्यस्तो देखिएको खबरमा उल्लेख गरिएको छ। त्यस्तै अन्नपूर्ण पोस्ट दैनिकको अर्थतन्त्र पृष्ठमा साटिएन भारू नोट शीर्षकमा ममता थापाले खबर लेख्नु भएको छ। प्रतिबन्धित भारू 500 र 1,000 दरका सटही नभएका 8 करोड़ 10 लाख नेपाली रूपैयाँ थन्किएको आधा दशक बितिसक्यो, तर अझै सटही हुन सकेको छैन। यता भारतीय सुप्रिम कोर्टले गत पुस 18 गते 500 र 1,000 दरका भारू नोट अमौद्रिकीकरण गर्ने तत्कालीन सरकारले गरेको निर्णय सही भएको फैसला सुनायो। नोटबन्दी विरूद्ध सर्वोच्च अदालतमा दायर भएका 54वटा रिटमाथि 5 न्यायाधीशको इजलासले फैसला सुनाएको थियो। उक्त फैसलापछि नेपालमा भएको भारू नोट सटही नहुने आम बुझाइ छ, तर नेपाल राष्ट्र बैंकले भने प्रणालीमा रहेको भारू नोटबारे भारतलाई जानकारी गराइसकेको र पटक पटक पहल गरेकाले उक्त नोट सटही हुने भन्दै दावी गर्दै आएको छ। गोर्खापत्र दैनिकमा अनुदानका चुला भए बेवारिसे शीर्षकमा खबर छापिएको छ। यो खबरलाई राजन रावतले हुम्लाबाट लेख्नु भएको हो। सिमकोटका बासिन्दाका लागि निशुल्क उपलब्ध गराउन ल्याइएका 357 वटा सुधारिएका चुला 9 महिनादेखि खारपुनाथमा बेवारिसे बनेका छन्। गत वैशाखमा ती चुलालाई सल्ली सल्लाहबाट खच्चडमा ढुवानी गरिएको थियो। ढुवानीको जिम्मा पाएको कम्पनीले खारपुनाथ गाउँपालिकामा थन्काइदिएपछि ती चुला बेवारिसे बनेका हुन्। खारपुनाथ गाउँपालिकाका कार्यपालिका सदस्य जसमती शाहीले सिमकोट गाउँपालिकाका लागि ल्याइएका चुला आफ्नो घर छेउमा बेवारिसे अवस्थामा राखिएको जानकारी दिनुभयो। त्यस्तै कान्तिपुर दैनिकमा अन्तत सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा बिचौलिया भट्ट शीर्षकमा कृष्णाचार्य र मातृका दाहालले खबर लेख्नु भएको छ। राजनीतिक दलका नेता र शक्ति केन्द्रको संरक्षणमा बसेर शंकास्पद आर्थिक कारोबार गर्दै आएका बिचौलिया दीपक भट्ट सम्पत्ति शुद्धिकरण अनुसन्धानमा तानिएका छन्। भट्ट र उनको एकल स्वामित्वमा रहेको इन्फिनिटी होल्डिंग्स मार्फत भएका विभिन्न कारोबारको स्रोत नखुलेपछि राष्ट्र बैंकको सिफारिशमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीसँग बयान समेत लिइसकेको छ। सबै सरकारका पाला शक्तिको काखमा बस्दै आएका भट्टले सेना र प्रहरीको राशन, पोसाक र हेलिकप्टरदेखि हतियारसम्म ठेका र जलविद्युतका लाइसेन्समा रजगज गरिरहेका छन्। अझ शेरबहादुर देउवा प्रधानमन्त्री र जनार्दन शर्मा अर्थमन्त्री भएका बेला त उनले निश्चित व्यापारीको स्वार्थ अनुसार करका दर हेरफेरमै हस्तक्षेप गरेको आरोप छ। निर्जीवन बीमा कम्पनीहरूले 13,179 वटा कोरोना बीमाको 1 अर्ब 12 करोड़ 49 हजार दावी भुक्तानी गरेका छन्। कम्पनीहरूमा परेको कोरोना बीमा दावी भुक्तानीका लागि अर्थ मन्त्रालयले 1 अर्ब निकासा गरेको थियो। नेपाल बीमा प्राधिकरणको निर्देशन अनुसार कम्पनीहरूले सरकारले पहिलो चरणमा निकासा गरेको रकम भन्दै 13 मंसिरदेखि भुक्तानी शुरू गरेका हुन्। साझा खबरमा अब हेलो सीआईएन सजना तिमल सिन्हाबाट। सीआईएनको फेसबुक पेजमा जिनिस लालले भन्सारमा थुपारेर राखिएका सवारी साधन किन छिटो लिलाम हुँदैन भनेर सोध्नु भएको छ।
जिनेशजी, तपाईको प्रश्न हामीले भन्सार विभागका सूचना अधिकारी निर्देशक पुण्य विक्रम खड्कालाई सुनाएका छौं। सर्वप्रथम त प्राविधिक मूल्याङ्कन गर्नुपर्छ र इन्जिन चेसिस लगायत उत्पादन वर्षहरू खुलाएर विभिन्न निकायहरूबाट आउँदाखेरि त्यसको समय लाग्छ। यी प्रक्रियाहरू पूरा गर्नको लागि नै ढिलो हुने हो र सार्वजनिक सूचना बिना लिलाम गर्न पाइँदैन र सार्वजनिक सूचना नि पटक पटक गर्दाखेरि पनि कतिपय सवारी साधनहरू चाहिँ लिलाम नहुने हुनाले पटक पटक गर्नुपर्ने हुन्छ। यही कारण हो निरन्तर प्रक्रियाहरू चाहिँ अगाडि बढाएको हुन्छ। म जुम्लादेखि पूर्णचन्द्र कार्की बोलेको। मेरो बाउको नाममा रहेको जग्गा मेरो भागमा 500 वर्ग मिटर पर्नेछ। मैले त्यसमा फर्म भर्न पाउँछु कि नै? र अर्को पहिलाको नापीमा मेरो बसेको घर छुटेको थियो र मोट कायम नभएको हुँदा अहिले मैले त्यो भूमि आयोगको सूचना अनुसार फर्म भर्न पाउँछु कि नै? जवाफ दिँदै हुनुहुन्छ राष्ट्रिय भूमि आयोगका प्रवक्ता नहेन्द्र खड्का। उहाँहरूको आफ्नो जग्गा नापी गर्दा छुट भएको छुट दर्ताको जग्गा हो कि भन्ने देखिन्छ। यदि त्यस्तो हो भने भूमि मन्त्रालयले छुट दर्ताको सूचना खोल्छ। त्यसपछि आफ्ना प्रमाणहरू सहित उहाँहरूले त्यो जग्गा लिन सक्नुहुन्छ। प्रश्नको आधारमा मात्र बुझ्न गाह्रो हुन्छ। वास्तविक प्रकृति के हो बुझेर स्थानीय तहमा लगत संकलनकर्ताहरू र वडाको चाहिँ मानिसहरूले कर्मचारीहरू र पदाधिकारीहरूले सघाउन सक्नुहुन्छ उहाँलाई। म शिक्षक सिद्धत्त कलोनी श्री लटिनाथ गलिनाथ आधारभूत विद्यालय दोगडा केदार 1 तल्लेरी नागरिक लगानी कोषमा 3वटा खाता पर्न गएको छ। म आफै काठमाडौँ गए नागरिक लगानी कोषको अफिसमा ती 3वटा खाताको लागि एकीकृत भर्सर भर्नुपर्ने भन्नुभयो, तर फाँटमा मैले कर्मचारी भेटाएन। त्यसपछि म बैतडीको मान्छे त्यहाँबाट तुरुन्तै फिर्ता भएँ। अब मैले के गर्नुपर्छ? तपाईको समस्या समाधान कसरी हुन सक्छ? हामीले नागरिक लगानी कोषका उपनिर्देशक अञ्जली आचार्यलाई सोधेका छौं। उहाँहरूको विद्यालयले फल्ला मेरो कर्मचारीको 3टा खाता खुल्न गएको जानकारी प्राप्त भएकोले सो 3टै खाता निजकै भएको भनेर अनि त्यही अनुसार हिसाब मिलान गरिदिनु हुन, एकीकृत गरिदिनु हुन भनेर एउटा अनुरोध पठाउनु भयो भने हामीले त्यहाँबाट सिस्टमबाट ट्रान्सफर गरेर मिल्छौँ। त्यो इमेल गर्ने व्यवस्था चाहिँ छ कि छैन? इमेल गर्ने व्यवस्था पनि छ। उहाँ शिक्षक भएको हुनाले tbeematb@gmail.com मा डाइरेक्ट स्क्यान गरेर पठाउन पनि सक्नुहुन्छ। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर आफ्नो प्रश्न, जिज्ञासा, गुनासा अनि समस्या रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशका खबर। जलवायु परिवर्तनका कारण हिमालय र हिन्दुकुश पर्वतमालाको वातावरण नराम्ररी प्रभावित बन्दै गएको पाइएको छ। युरोप एसिया फाउन्डेशनले हालै प्रकाशन गरेको प्रतिवेदनले जलवायु परिवर्तनले हिमालय र हिन्दुकुश पर्वतमालाको वातावरणमा प्रतिकूल प्रभाव पारिरहेको देखाएको हो। उत्तर एटलान्टिक सन्धि संगठन नेटो र युरोपेली संघ यूले सहयोग सम्बन्धी तेस्रो संयुक्त घोषणापत्रमा हस्ताक्षर गरेका छन्। यसको उद्देश्य आफ्नो रणनीतिक साझेदारी सहकार्यलाई थप विस्तार गर्ने र सामूहिक युरोपेली रक्षालाई सुदृढ पार्ने रहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। र पेरूमा रात्रिकालीन कर्फ्यू लगाइएको छ। सरकार विरोधी प्रदर्शनका क्रममा 17 जनाको मृत्यु भएपछि प्रधानमन्त्री अल्बर्टो ओटारोलाले 3 दिनका लागि रात्रिकालीन कर्फ्यूको घोषणा गर्नुभएको हो। राष्ट्रपति डिना बुलुबार्ते नेतृत्वको सरकार विरूद्ध प्रदर्शन शुरू भएको हो। प्रदर्शनकारीहरूले बुलुबार्तेको राजीनामासँगै प्रारम्भिक चुनावको माग गरेका समाचार संस्था अल जजिराले जनाएको छ। साझा खबरमा अब खेल खबर। नेपाल टी20 क्रिकेट लीगको उपाधिका लागि आज लुम्बिनी अल स्टार्स र विराटनगर सुपर किङ्स खेल्दैछन्। खेल कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12 बजे शुरू हुनेछ। लुम्बिनीले पहिलो क्वालिफायरमा जनकपुरलाई तथा विराटनगरले पनि दोस्रो क्वालिफायरमा जनकपुरलाई नै हराएर फाइनलमा पुगेका हुन्। लीगको विजेताले 55 लाख तथा उपविजेताले 30 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। 37 स्मारक बी डिभिजन लीग फुटबल प्रतियोगिता चैतन्तीमा हुने भएको छ। हिजो बसेको अखिल नेपाल फुटबल संघ एन्फा र बी डिभिजन क्लब बीचको बैठकले लीग आगामी चैत 29 गतेबाट शुरू गर्ने सहमति गरेका हुन्। स्थानीय सरकारको प्राथमिकतामा कस्ता विषय छन्? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सीआईएनको साझा खबर अब नेपाली पात्रोमा पनि। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार नेपाली एफएम तथा अनलाइन रेडियोहरू एकै ठाउँमा सुन्न, तिथि मिति तथा पञ्चाङ्ग सम्बन्धी सबै जानकारी लिन। अन्तर्राष्ट्रिय मुद्राको नेपाली विनिमय दर, सुन चाँदीको दर भाव, मौसम सम्बन्धी सूचना र सार्वजनिक विधा बारेको जानकारी लिन पनि।
नेपाली पात्रो अब तपाईको मोबाइलमा। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब स्थानीय सरकारको प्राथमिकताको प्रसंग। स्थानीय सरकारले पहिलो कार्यकालमा भवन लगायत पूर्वाधार व्यवस्थापन, कर्मचारी व्यवस्थापन, आवश्यक कानून निर्माण लगायतका काममा जोड़ दिए। तर नागरिकका तत्कालका समस्या र आवश्यकता सम्बोधन गर्नभन्दा डोजरे विकासलाई बढ़ी जोड़ दिएको भन्दै धेरै पालिकाले चर्को आलोचना पनि सहनु पर्यो। दोस्रो कार्यकालमा चाहिँ स्थानीय सरकारको प्राथमिकता के छ? पछाडि परेको रोल्पाको विगत ठाउँ, त्यसै मध्येमा पनि झन पछाडि परेको त्यही गंगादेव गाउँपालिका। रोल्पाका 10 वटा स्थानीय तह मध्येको गंगादेव गाउँपालिका भौगोलिक रूपमा दुर्गम छ। 20,000 जनसंख्या रहेको यो गाउँपालिकामा नागरिकका थुप्रै समस्या छन्। खानेपानी र विद्यालयमा सबैको सहज पहुँच छैन। कृषि पूर्वाधार नहुँदा खेतीपाती सप्रेको छैन। गुणस्तरीय स्वास्थ्य सुविधा र रोजगारी सिर्जना जस्ता काम थाल्नुपर्ने देखिन्छ। तर पालिकाको यसपटकको प्राथमिकता भने गाउँपालिकाको नाम परिवर्तन गर्नु रहेको अध्यक्ष हरिबहादुर पुन बताउनुहुन्छ। खानेपानीदेखि लिएर शिक्षा, स्वास्थ्य सबै समस्याहरू छन्। त्यो समस्याको बावजुद पनि हामीले चाहिँ पहिलो प्राथमिकता नाम जसरी हुन्छ सुविधा नै गराउने प्रयत्न गरेका छौं। पहिलो कार्यकालमा सड़क विस्तारले प्राथमिकता पाएको बझाङको दुर्गाथली गाउँपालिकाले भने यसपटक शिक्षामा लगानी बढ़ाउने योजना बनाएको छ। पालिकाले यसपटक शिक्षालाई किन प्राथमिकतामा राख्यो त? पालिकाका अध्यक्ष दिलबहादुर थापा। शिक्षा क्षेत्रमा सुधार नल्याइकन क्षेत्रमा ल्याएको सुधारले त्यति धेरै परिणाममुखी हुँदैन। बाटोघाटो त हामी बिस्तारै बनाउला, खानेपानी हामी बिस्तारै गरौंला, अन्य भौतिक पूर्वाधार विकासका निर्माणका कामहरू बरु बिस्तारै गरौंला। तर अहिले हामीले हाम्रा बालबालिकाहरूलाई चाहिँ अलिक गुणस्तरीय शिक्षा दिन सकेनौं भने भोलिकी बालबालिकाको भविष्य त भोलि बिग्रिन्छ। हुम्लाको सर्केगाड गाउँपालिकामा आधारभूत सुविधा पनि पुगेको छैन। नागरिक खानेपानीका लागि घण्टौं हिँड्नुपर्ने बाध्यता छ। एक गाउँ एक सड़क सञ्जाल अभियानमा लागेको सरकारले अब पनि सड़क सञ्जाल विस्तारलाई प्राथमिकतामा राखेको छ। स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो। जनतालाई नजिकबाट सुन्ने, देख्ने र हेर्ने स्थानीय सरकारले सधैँ किन सड़क सञ्जाललाई नै प्राथमिकतामा राखेको त? पालिकाका उपाध्यक्ष चन्द्र सिंह कार्की। पहिलाका जनप्रतिनिधिहरूले पनि रोडलाई नै प्राथमिकता दिएका थिए र रोडलाई प्राथमिकता दिने क्रममा अधुरो भएका थिए। ती अधुरा रोडहरूलाई हामीले एक गाउँ एक रोडलाई हामीले 5 वर्षभित्र पुर्याउने हामीले एउटा प्रतिबद्धता हामीले जाहेर गरेका छौं। हुम्लाको हिमा गाउँपालिकाले भने यसपटक पहिलो प्राथमिकतामा स्वास्थ्यमा नागरिकको पहुँच बढ़ाउन स्वास्थ्य संरचना निर्माणलाई प्राथमिकतामा राखेको छ। हरेक वडामा प्राथमिक स्वास्थ्य केन्द्र निर्माणदेखि व्यवस्थित अस्पताल निर्माण गर्ने लक्ष्य लिएको छ। पालिकाका उपाध्यक्ष सपना शाही। कारण के छ, स्वास्थ्य बिना केही काम हुन्न त। स्वास्थ्य रह्यो भनेपछि शिक्षा सफल भयो। त्यसकारणले अहिले हाम्रो गाउँपालिकाले नजिकै गाउँ हाम्रो वडामै स्वास्थ्य केन्द्र बनाइराखेका छौं। पहिलो कार्यकालमा जथाभावी सड़क निर्माणलाई प्राथमिकता दिएका कारण वडामा प्राथमिक स्वास्थ्य केन्द्र निर्माणदेखि दोस्रो कार्यकालमा नागरिकका खास समस्या समाधान र दिगो विकासका योजनामा ध्यान दिनुपर्ने देखिन्छ। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा संचालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डलाई संसदको असाधारण विश्वास, कांग्रेस प्रतिपक्ष बन्न पनि अयोग्य, लोकतन्त्रमा बलियो प्रतिपक्ष नहुनु चिन्ताको विषय भएको विज्ञहरूको भनाई। सभामुखको निर्वाचन माघ 5 मा हुने, बागमतीमा मन्त्रालयको संख्या घटाइँदै अझै 46 पालिकामा राष्ट्रिय बिजुली पुगेन। 13,000ले पाए कोरोना बीमाको रकम, हुम्लामा अनुदानका चूल्हा व्यवहारिसे 2/3 विद्यार्थीमा न्यूनतम क्षमता पनि पाइएन। जलवायु परिवर्तनका कारण हिमालय र हिन्दुकुश पर्वतमालाको वातावरण नराम्रो प्रभावित बन्दै नेटो र EU बीच सहयोग सम्बन्धी तेस्रो संयुक्त घोषणा पत्रमा हस्ताक्षर। र नेपाल T20 लीगको उपाधिका लागि आज लुम्बिनी र विराटनगर खेल्दै।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं। कान्तिपुर दैनिकबाट अविनले बनाउनु भएको कार्टुन छापिएको छ। यहाँ आज कान्तिपुर दैनिकले ठूलो कार्टुन छापेको छ। प्र लेखिएको प्ले कार्ड बोकेका 3 जना नेताहरू छन्। केपी शर्मा ओली जस्ता देखिने एकजना हुनुहुन्छ, अर्को प्रचण्ड जस्ता देखिने अनि अर्का चाहिँ शेरबहादुर देउवा जस्ता देखिने नेताहरू हुनुहुन्छ। तीनतिर फर्किएका तीनै पक्षलाई एकै ठाउँमा जोड्ने सूत्र प्र बनेको छ। प्र लेखेको ठूलो प्ले कार्ड देखाइएको छ। तीनैजना नेताहरू प्रधानमन्त्री बन्न चाहनुहुन्थ्यो, तर त्यस्तो अवस्था बनेन। सहमति जुट्यो प्रमा। एउटै कुर्सीमा अटाई नअटाई बसेका 3 नेता नारा चाहिँ यसरी लगाउँदैछन्। ओलीको नारा छ, प्रबाट